नमस्ते श्रोता तथा दर्शक बिन्दुहरू, हाइवे नेपालको यो विशेष प्रस्तुति शून्य कथामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मैले अनलाइन खबरमा प्रकाशित भएको गाउँ गाउँ डुल्दै चुरापोते बेच्नेहरूको कथा लिएर आएको छु, जसलाई सुदर्शन अर्यालले लेख्नु भएको छ। विकास सबैको प्रिय शब्द हो। गोरेटो बाटो जति सबै मोटर बाटो बने हुन्थ्यो भन्ने चाहना हामी सबैको हुन्छ, तर त्यही विकासले कतिपयको पुर्ख्यौली र जातीय पहिचानसँग जोडिएका कामहरू चौपट बनिरहेका छन्। यस्तै भइरहेको छ। भेडाको ऊनबाट बनेको राँडी पाखी बोक्ने गुरुङहरूलाई, लेकको जडीबुटी बोकेर पहाड झर्ने शेर्पाहरूलाई, तराईबाट सिरकको खोल बनाउनका लागि लाग्ने धुनियाहरूलाई, भाँडा बनाउने कुमाले हुँदै तामाको भाँडा बेच्ने बाँडाहरूलाई, उनीहरूको पुर्ख्यौली राजतीय पेसा यति बेला सङ्कटमा छ। वस्तु विनिमयका लागि कोसौँको यात्रा तय गरेर आउने यी परम्परागत व्यवसायहरू अबका पुस्ताले देख्न पाउँदैनन्। यी इतिहास बनिसकेका छन्। यस्तै इतिहासमा सीमित भएको एउटा व्यावसायिक समूह हो चुरौटे, जो केही दशक अघिसम्म पूर्वीय एवं मध्य नेपालमा सौन्दर्य प्रसाधनका दूत थिए। जति बेला पाइला पाइलामा सौन्दर्य सामग्री बिक्री हुँदैनथ्यो, त्यो बेला घर घरमा सुन्दरताको सामान पुर्याउने यी चुरौटेको परम्परागत पेसालाई पछिल्लो पुस्ताले आत्मसात गर्न सकेन। गाउँ गाउँमा सौन्दर्य सामग्री पुर्याउँदै हिँड्ने चुरेटाको कथा यति बेला सुन्दा अनौठो र रोचक लाग्न सक्छ। जति बेलाको समाजमा महिलाहरूले खुलेर सौन्दर्य प्रसाधनको प्रयोग गर्न पाउँदैनथे, त्यति बेला गाउँमा सौन्दर्य चेत जगाउने यो समुदाय कहिले र कसरी हराए होलान्। कुरा 2046 सालभन्दा अगाडिको हो। पूर्वी नेपालमा महिलाहरूलाई श्रृङ्गारका सामग्रीहरू लगाउनका लागि सामाजिक बन्देज थियो। विशेष समारोह बाहेक अरू बेला त्यस्ता श्रृङ्गारका सामग्रीहरू लगाएर हिँड्यो भने समाजले गुन्डी भएर हिँडी भनेर यह भावले हेर्ने गरेको पाँचथरका पत्रकार देवेन्द्र साम्बाहम्फे बताउँछन्। त्यो पुरातन समाजमा गाउँ गाउँमा सौन्दर्य चेत जगाउँदै हिँड्ने चुरौटेहरू कसरी यो व्यवसायमा जोडिएका होलान् त। हिउँदमा धानबाली भित्राएपछि ठाउँ ठाउँमा लाग्ने हाट बजारहरूमा सामान किन्ने स्थानीयको भिड लाग्थ्यो। त्यता बजारमा सामान्यतया 15 दिनमा एकपटक बस्ने गर्थ्यो। कुन तिथिमा बजार बस्ने भन्ने आधारमा बजारको नाम नै राखिन्थ्यो। हाट बजार किन्ने बेच्ने भन्दा पनि सामान साटफेर गर्ने चलन बढी थियो। हाट लाग्नुभन्दा केही दिन अगाडिदेखि गाउँमा चुरौटीहरू देखिन्थे। उनीहरू घर घरमा सौन्दर्य सामग्रीहरू बेच्दै हिँड्थे। अन्तिम बजार लाग्ने दिन बजारमा सामान बेचेपछि उनीहरू फर्किन्थे। सामान्यतया चुरौटेहरू 3-4 जनाको समूहमा हिँड्थे। दिनभरि फरक फरक ठाउँमा विकेन्द्रीकृत भएर गाउँभरि डुल्नु र साँझ परेपछि सबै एकै ठाउँमा भेला भएर बस्नु उनीहरूको विशेषता थियो। यो सुरक्षाका लागि पनि थियो। उनीहरू सामान बिक्री भएपछि रुमालमा पोको पारेर पैसा राख्ने गर्थे। रुमालमा पैसा राखेर धेरै पटक पट्याएर यसको सुरक्षा गर्नु उनीहरूको विशेषता थियो। चुरौटेको लागि बास दिने ठाउँ निश्चित थियो, या त पालीमा होइन भने ग्वालीमा। खाना आफैले पकाउनु पर्ने, तर पकाउन चाहिने खाद्यान्न भाँडाकुँडा घरबेटीले दिन्थे। चुरौटेहरू पाहुना हुन् तर निशुल्क बास माग्दैनथे। भोलिपल्ट फर्किने बेला आवश्यक शुल्क वा सोही बराबरको सौन्दर्य सामग्री दिएर नयाँ दिनको सुरुवात गर्थे। चुरौटेहरूले कति मुनाफा कमाउँथे होला भन्न मुस्किल छ। वर्षको एक पटक हिउँदमा पहाड उक्लन्थे।
बाँकी समय कहाँ हराउँथे पत्तै हुँदैनथ्यो। पत्रकार सम्बाम्फे बाँकी समय उनीहरू आफ्नै घरमा खेती किसानी गर्ने गरेको बताउँछन्। माओवादी युद्धअघि पहाडी भेगमा हाट बजारको चलन प्रशस्तै हुन्थ्यो। सबै सामानसँगै सौन्दर्य प्रसाधनका लागि छुट्टै क्षेत्र तोकेर बेचिदिन्थ्यो। ती क्षेत्रहरूमा यिनै चुरौटेहरूको उपस्थिति हुन्थ्यो। मध्य पहाडी भेगमा चुरौटे भन्ने बित्तिकै लामो दारी पालेका जुङ्गा छोटा मुसलमान समुदायका मान्छेहरू चिनिन्छन्। चुरौटे भन्ने बित्तिकै गाउँ गाउँमा हिँड्ने मुसलमान व्यवसायीहरू नजरमा आउँछन्। तर पूर्वीय पहाडमा भने कोशी पारीका लिम्बूहरू बढीजसो यो व्यवसायमा थिए। साहित्यकार श्रवण मुकारुङ यी दुई भेगका घुमन्ते बीच व्यावसायिक रूपमा समानता रहेको बताउँछन्। घर घरमा पुगेर सौन्दर्य सामग्री बेच्नु दुवैतर्फका चुरौटेहरूको साझा विशेषता हो। तर पूर्वीय पहाडमा बिक्री हुने सौन्दर्य सामग्रीको सिधा सम्पर्क भारतसँग थियो, जुन अन्तको भन्दा विशेष छ। त्यतिबेला भारतको कोलकाता सौन्दर्य सामग्रीको केन्द्र थियो। कोलकाताबाट सिलगुडी हुँदै नेपाली सीमामा प्रवेश गर्ने यी साधनहरूमा बढीजसो झापा, पाँचथर, ताप्लेजुङ बासीहरूको पनि संलग्नता रहेको मुकारुङ सुनाउँछन्। बढीजसो कोशी पारीका लिम्बूहरूको संलग्नता थियो। चुरौटेहरू सदाबहार घुमन्ते व्यापारी होइनन्। वर्षको एकपटक त्यो पनि हिउँदानीहरूको व्यापारको सिजन हो। सम्बाम्फे आफूले देखेको चुरौटेको वर्णन गर्दै भन्छन्, चुरौटेहरू हरेक वर्ष एक सिजन मात्रै आउने गर्थे। बर्खामा काम सकेर हिउँदमा फुर्सद हुने भएकोले त्यही बेला हाट बजारमा पनि चुरौटेहरूले सामान बेच्थे। पूर्वी पहाडी भेग पहिले द्वितीया, दशमी, चौथी तिथिमा ठाउँ ठाउँमा बजार बस्ने गर्थ्यो। कम्तीमा 15 दिनमा एक दिन यस्तो बजार बसेकै हुन्थ्यो। ती हाट बजारहरूमा चुरौटीहरूको लागि छुट्टै ठाउँ तोकिन्थ्यो। बाँसले बुनेको खङ्ग्रे डोको, नाम्लोले टाउको र काँधमा फिता अड्काएर झोला जस्तै गरी बोक्न मिल्ने बनाइन्थ्यो। पछि लाउरेले बोक्ने झोलामा पनि यस्तो सामान बोकेर आउन थालेको बताउँछन् मुकारुङ। डोकोलाई काँध र टाउकोमा बोक्दा टाउकोलाई मात्र भार पर्दैन भन्ने उनीहरूको बुझाइ थियो। यही नै चुरौटेको पहिचान हो। डोकोमा माथि बाँसबाट बनेको ढकनीले यसलाई पुरा डोको मात्र नभएर धोक्रोको आकार दिएको हुन्थ्यो। त्यही भित्र भेटिन्थ्यो चुरा, पोते, टिका, सिन्दुर, ऐना, लाछा, बाही, चुरा, फुर्के, खिन, पट्टेना, सिन्दुर, नङपालिस आदिको थुप्रो। उति बेलाको पूर्वको अर्को रोचकता पनि थियो। त्यति बेला अहिलेको जस्तो प्रेमी प्रेमिका बीच माया साट्ने विद्युतीय साधन थिएनन्। या त प्रेम पत्र पठाउनु पर्थ्यो या त सिधै भेटेर प्रस्ताव राख्नु पर्थ्यो। यसको तेस्रो विकल्प थियो चुरौटेसँग सौन्दर्य सामग्री किनेर उपहार दिनु। सम्भाव्य सम्झन्छन् कति प्रेमहरू यही चुरौटेको माध्यमबाट जोडिन्थ्यो। प्रेमीले प्रेमिकालाई चुरा र टिका किनेर दिन्थे। त्यो प्रेमिकाले स्वीकारिन् भने प्रेम प्रस्ताव स्वीकारेको ठहर हुन्थ्यो। त्यसैले चुरौटे प्रेमको सन्देश दिन एउटा माध्यम पनि थियो। मुकारुङ चुरौटेको इतिहास खोज्दै जाँदा मल्लकालसम्म पुग्न सकिने बताउँछन्। अर्को माध्यम नेपालको पहाडी भेगमा पाइने चुरौटेहरूको विगत खोतल्दा पृथ्वीनारायण शाहको पालासम्म पुग्न सकिन्छ। गोर्खाको गोरखकाली मन्दिरमा मुस्लिमहरूले श्रृङ्गारका सामग्रीहरू चढाउने संस्कार यसको विगतलाई बुझाउँछ। चुरौटेको इतिहास कतै लेखेको पाइँदैन। लिपिबद्ध नहुँदा अहिलेका पुस्ताले समेत यो पेसाबारे बेखबर छन्। साहित्यकार श्रवण मुकारुङ विभिन्न साहित्य स्रोतलाई आधार मान्दा सौन्दर्य प्रसाधनलाई घर घरमा लगेर बेच्ने चलन मल्लकालमा पनि रहेको विभिन्न इतिहास स्रोत भेटिने बताउँछन्। त्यो त काली, बाजु, पाउजु जस्ता गहना एवं अन्य सौन्दर्य सामग्रीको कुरा
लिच्छवीकालीन अभिलेखमा समेत उल्लेख भएको पाइन्छ। त्यो यसरी नै घर घरमा पुगेर सौन्दर्य प्रसाधन बेच्ने विक्रेताहरू थिएनन् भन्न सकिन्न। शाहकालमा आइसकेपछि मध्य नेपालमा पनि चुरौटेहरूको प्रथा विकास भयो। मोकारुङ भन्छन् नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाह एकीकरणको लागि बनारस गएका थिए। उनले हतियारसँगै हतियार मर्मत गर्ने मुस्लिम कालीगण पनि ल्याएका थिए। उनीहरूकै कुनै पुस्ता यो पेसामा लागेको हुन सक्ने इतिहासकारहरू बताउँछन्। पूर्वीय पहाडमा आउने चुरौटेहरूको सम्बन्ध सिधा भारतसँग हुन्थ्यो। भोजपुरका लिम्बू, झापा, पाँचथर, ताप्लेजुङ जस्ता क्षेत्रका मान्छेहरू बढी यसमा संलग्न थिए। यसले पनि उनीहरूले भारतबाट सामान नै ल्याउँथे भन्न सकिने आधार रहेको बताउँछन्। चुरौटेहरू बदलामा सुँगुरको जगर लिएर जान्थे। त्यो केका लागि प्रयोग हुन्थ्यो भन्ने यकिन छैन। सुँगुरको जगर एकदमै दह्रो खालको हुने भएकोले दाँत माज्ने ब्रस, जुत्ताको ब्रस आदि बनाइन्थ्यो कि भन्ने अनुमान गर्छन् मोकारुङ। यसबाहेक पनि विभिन्न जडीबुटी एवं स्थानीय सामग्री लिएर फर्कन्थे। विक्रम सम्वत 2046 सालपछि बिस्तारै चुरौटेहरूको विलय सुरु भयो। यसको पछि विभिन्न कारण छन्। पहिले त जुन पुस्ताले चुरा बोकेर हिँड्थ्यो त्यो पुस्ता अशक्त भएपछि अर्को पुस्ताले त्यसलाई आत्मसात गरेन। कम मुनाफा र धेरै सङ्घर्ष झेल्नु पर्ने भएकोले दोस्रो पुस्ता यसमा आकर्षित हुन नसकेको बताउँछिन् गायिका झुमा लिम्बू। रैथाने साङ्गीतिक अभियन्ता समेत रहेकी लिम्बू बजारीकरणको सुरुवातसँगै गाउँ गाउँमा सौन्दर्य सामग्रीको पसल खुल्न थालेपछि बिस्तारै चुरौटेहरूको विलय सुरु भएको बताउँछिन्। यातायात र सञ्चार साधनको विकाससँगै मान्छेमा नयाँ नयाँ फेसनको चेत विकास हुन थाल्यो, जसले गर्दा चुरौटे कुरेर बस्नुपर्ने आवश्यकता रहेन। यो सँगै बिस्तारै चुरौटे युग हराउँदै गयो।